आदरणीय दर्शक मित्र नमस्कार। माउन्टेन विशेष रिपोर्ट में यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छौं। माउन्टेन विशेष रिपोर्ट में आज हामी कानून का विषय में कुराकानी गर्न गइरहेका छौं। नेपालमा नै पहिलो पटक नेशनल ल कलेजले विभिन्न कार्यक्रमहरुको प्याकेज लिएको छ, नयाँ कार्यक्रमहरु ल्याएको छ कानून सम्बन्धी, जुन यो फरक र नौरो किसिमको भनिएको छ। वास्तवमा कानून पढिरहेका विद्यार्थीहरुलाई यस्ता कार्यक्रमहरुले कस्तो फरक असर फाइदा पुग्ला, यसको फाइदा सँगसँगै कानून क्षेत्रमा यसले कस्तो सन्देश देला र कानूनमा अध्ययनरत गरिरहेका विद्यार्थीहरूले यसबाट के कस्ता कुराहरू सिक्न सक्छन् भन्ने विषयमा पनि आज हामी केन्द्रित रहेर कुराकानी गर्छौं। र नेपालमा कानून महोत्सव यो विगतमा पनि केही महोत्सवहरू भए र अहिले पनि यो महोत्सव हुन लागिरहेको छ। यो महोत्सवको फाइदा के र यसले के कस्ता सन्देशहरू दिन्छन् त भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौं। कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेशनल ल कलेजका संस्थापक तथा संविधानविद रामकृष्ण तिमल सिन्हा। आउनुहोस्, स्वागत गरौँ आजका अतिथिलाई। रामकृष्ण सर, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद बटुजी। अहिले यो कानुन क्षेत्रमा विभिन्न विद्यार्थीहरूको आकर्षण बढिरहेको छ, त आकर्षण सँगसँगै नयाँ कार्यक्रमहरू पनि ल्याउने तयारी छ र हुने तयारीमा छ। वास्तवमा यो कार्यक्रमको बारेमा अलिकति बताइदिनुहोस्। त्यहीँबाट नेसनल ल कलेजले पहिलो पटक यो लेक्स फिएस्टा 2 वर्ष पहिला गरेको थियो र अहिले तेस्रो पटक हामी लेक्स फिएस्टा गर्दैछौँ। यो कानुन मेला वास्तवमा कानुनका विद्यार्थीको लागि अति महत्त्वपूर्ण विषयवस्तु हो। यो अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूले, कानुनका विश्वविद्यालयहरूले प्र्याक्टिस गरेको विषय हो। जहाँसम्म नेपालको बारेमा छ, यो कन्सेप्ट नेपालको पहिलो पटक भित्राउने नेसनल ल कलेज हो र नेसनल ल कलेजले अहिले लेक्स फिएस्टामा अथवा कानुन महोत्सवमा हामीले कानुन दिवसको अवसर पारेर यसलाई सुरु गर्छौँ र कानुनका विद्यार्थीहरूलाई अब सम्पूर्ण कुराको बोध हुन जरुरी छ। राज्य चिन्न जरुरी छ, समाज चिन्न जरुरी छ, कानुन कसरी बन्छ, त्यो कानुनमा कसरी संशोधन हुन्छ, त्यो कानुनले विकासलाई कसरी सपोर्ट गर्यो अथवा गरेन, देश कहाँ छ र कानुनले अब देशलाई कहाँ पुर्याउने भन्ने बारेमा विद्यार्थीहरूलाई विश्वविद्यालय स्तरबाट नै जानकारी गराउने उद्देश्यले लिएर आएका छौँ। जसमा अहिले हामीले बिल रिभ्यू, ई-कमर्सको बिल रिभ्यू गर्ने भन्ने प्रोग्राम राखेका छौँ। यस्तै लिगल क्लाइन्ट काउन्सिलिङको व्यवस्था छ। अनि आर्टिफिसियल इन्टेलिजेन्सको अहिलेको नयाँ युगमा कानुनको क्षेत्रमा के प्रभाव पर्न सक्छ र आर्टिफिसियल इन्टेलिजेन्सलाई अबको कानुनका विद्यार्थीले कसरी प्रयोग गर्ने, कसरी उपयोग गर्ने र देश विकासमा यसको के रोल हुन्छ, यसको लिगल थ्रेड के हुनसक्छ, त्यसको जानकारी गराउने, समसामयिक विषयमा मुटकोटहरू, अभ्यास अदालतहरू गर्ने र कानुनका विज्ञ र विद्वानहरूसँग इन्टरेक्सन गर्ने, त्यसको साथसाथै मनोरञ्जनात्मक प्रोग्राम पनि गर्ने। किनकि कानुनको विद्यार्थी भनेको सबै कुरो हो। कानुनको एउटा सैद्धान्तिक ज्ञान हो, एउटा व्यावहारिक ज्ञान हो, एउटा असल सामाजिक अभियन्ता हो, एउटा नेता हो, एउटा नेतृत्वकर्ता हो र भोलिको पोलिटिसियन्स पनि कानुनवेत्ता हुन सक्ने परिस्थिति भएको हुनाले अहिलेकोलाई चौतर्फी विकास गर्ने विद्यार्थीको त्यो उद्देश्यले नेसनल ल कलेजले विभिन्न प्रोग्रामहरू गरेको छ। त्यो विभिन्न प्रोग्रामहरूमध्ये यो 5 दिनमा हामीले उल्लेख्य रूपमा नेपालमा सिग्नेचर ट्युन भन्छौँ नि, जसरी संविधानलाई सिग्नेचर प्रोग्राम, फर्स्ट ब्रान्डेड प्रोग्राम नेसनल ल कलेजको, नेसनल ल कलेज प्रशासन, यहाँको चाहिने वेलफेयर काउन्सिल छ विद्यार्थीहरूको, उनीहरू विद्यार्थी, शिक्षक, कर्मचारी सबै मिलेर एउटा राष्ट्रिय रूपमा गौरवको, अरू ल कलेजहरूलाई पनि उदाहरण हुन सक्ने गरी अरू कानुनका विद्यार्थीले पनि यो सिक्ने गरी हामीले यो आयोजना गरेका छौँ। यो सिकिरहँदाखेरि विद्यार्थीहरूले के ज्ञान हासिल गर्न सक्छन् त? अन्य कलेजमा भन्दा यो कार्यक्रमबाट चाहिँ विद्यार्थीहरूले कानुन क्षेत्रमा के कस्ता कुराहरू चाहिँ ज्ञान हासिल गर्न सक्छन् त तपाईँको बुझाइ? जस्तो अब हामीले अनुभव गरेका छौँ, ल कलेजहरूमा जे पढाइ हुन्छ अदालतमा त्यो नहुने र अदालतमा जे हुन्छ त्यो ल कलेजमा पढाइ नहुने भन्ने अहिलेको यथार्थतालाई हामीले मनन गऱ्यौँ। अब अङ्ग्रेजीमा मात्रै गरेर पनि हुँदैन, नेपालीमै नेपालको अदालतमा बहस गर्ने भएको हुनाले मुटकोटहरू नेपालीमा गर्ने, नेपालको धरातलीय यथार्थतालाई बुझ्ने, नेपालको संस्कार, नेपालको संस्कृति, नेपालको हिन्दू विधिशास्त्र, नेपालको संस्कार समेत बुझेर एउटा असल मान्छेको रूपमा असल कानुनजीवी, शब्दजीवी कसरी हुनसक्छ भन्ने अभिप्रायले यो एउटा अलराउन्ड डेभलपमेन्ट अफ अ लयर legal education perspective ma yo program haru hamile design गरेका छौ. अब कस्ता विद्यार्थीहरुले चाहिँ आउन सक्छन् त हैन जस्तो यो कार्यक्रममा सहभागी हुन सक्छन् त यसको लागि के छ? यो अब नेशनल ल कलेजको सबै विद्यार्थीहरु अरु कानून क्याम्पसका विद्यार्थीहरु प्राध्यापकहरु कानूनसँग सरोकार राख्ने विभिन्न बुद्धिजीवी र व्यक्तित्वहरु राष्ट्रिय कानूनी जीवनमा उल्लेख्य योगदान गरेका व्यक्तिहरु सबैलाई हामीले आमन्त्रण गरेका छौं. त्यसमा जस्तो मिडियाको कुरा मिडिया लमै अहिले नेपालको बारेमा बहस हुनुपर्ने स्थिति छ. कस्तो मिडिया ल जरुरी छ, अबको पत्रकारिता जगतले कस्तो कानुन माग्दछ र कानुनले पत्रकारितालाई कसरी अझ मर्यादित बनाउँछ त्यो पनि एउटा विषय हुन सक्छ. फ्रीडम अफ प्रेसको बारेमै हामी छलफल गर्न सक्छौं किनकि संवैधानिक कानुनका विभिन्न विषयहरुमा टक प्रोग्रामको पनि व्यवस्था राखिएको छ. रामकृष्णजी, अहिले पछिल्लो समय कानुन विषयमा विद्यार्थीहरुको आकर्षण बढेको देखिन्छ र कलेजहरुले पनि कानुन संकायको जुन विषयहरु हुन्छ त्यो विषय पनि बढी भन्दा बढी चाहिँ राखेको पाइन्छ. ल विषय हैन, कानुन कक्षा 11 देखि नै राखिन्छ. अहिले पछिल्लो समय विद्यार्थीहरु कानुन विषयमा आकर्षण बढ्नुको कारण के देख्नुहुन्छ यहाँले? मैले के देखेँ भने संसारभरिमै सबभन्दा बढी महत्त्वपूर्ण भनेको गभर्नेन्स हो. देशलाई कसले गभर्न गर्ने, रुल अफ ल सबैभन्दा ठुलो विषय हो र अहिले संसारको शासकहरुको इतिहास हेर्यो भने पनि धेरै जसो देश हाँक्ने व्यक्तिहरु ल फिल्डबाट आएको देखिन्छ. अनि कानुन नबुझेकोहरुले देशको अर्थतन्त्र, सामाजिक कुरा, देशमा कानुनी शासनको कुरा समेत बुझेर अगाडि बढ्न नसक्ने भएको हुनाले मलाई लाग्छ हाम्रो नेपालमा मात्र हैन संसारभरि नै कानुनको अध्ययन महँगो पनि छ, बढी सेन्सिटिभ पनि छ, बढी अनुशासित पनि छ. यसका कुराहरु धेरै छन् र यसमा ओभरअल ह्युमन ग्रोथ, ओभरअल पर्सनालिटी ट्रेटको डेभलपमेन्ट हुन सक्ने सम्भावना भएको हुनाले र यो 21औं शताब्दी रुल अफ लको शताब्दी भएको हुनाले त्योतर्फ विद्यार्थीहरुको आकर्षण बढेको भन्ने मेरो ठम्याइ छ. तपाईँ लामो समयदेखि कानुन क्षेत्रमा हुनुहुन्छ हैन, नजिकबाट पनि हेर्नुहुन्छ, हजारौं विद्यार्थीहरुलाई अध्यापन पनि गराउनुभयो. विद्यार्थीहरुलाई अहिले के छ भने कानुन पढिसकेपछि नेपालमा भविष्य कस्तो छ हैन, पढिसकेपछि के हुने हो भने त्यो एउटा कौतूहलता पनि छ. तपाईले देख्दा कानुन विद्यार्थीहरुलाई एउटा सन्देशमूलक जानकारी के दिन चाहनुहुन्छ? मलाई तपाई कानुन पढ्नुस्, कानुनको अभ्यास गर्नुस्, कानुनको पालन गर्नुस्, कानुनी राज्यमा विश्वास गर्नुस्. कानुनी राज्यमा विश्वास गर्यो भने लोकतन्त्रमा विश्वास हुन्छ र लोकतन्त्रलाई जसले रक्षा गर्छ लोकतन्त्रले त्यसैलाई रक्षा गर्छ. त्यसैले हु प्रोटेक्ट्स डेमोक्रेसी, डेमोक्रेसी प्रोटेक्ट्स देमसेल्फ एन्ड हिमसेल्फ भन्ने जुन मान्यता छ त्यही अन्तर्गत रहेर हामी अगाडि बढेका छौँ. हस्, धन्यवाद. धन्यवाद हरिजनजी. यो अहिले तपाईहरुले जुन कार्यक्रमहरु आयोजना गर्दै हुनुहुन्छ हैन, त्यो कार्यक्रम गर्नुको मूल उद्देश्य के हो र कार्यक्रम गरिरहँदाखेरि तपाईहरुले यसबाट विद्यार्थीहरु कानुन क्षेत्रमा पढेका विद्यार्थीहरुले के कस्तो ज्ञान हासिल गर्न सक्छन्? यसमा सर हामीले यसपालि नेपालमै फर्स्ट एन्ड बिगेस्ट कानुन महोत्सव जहाँ लिगल फ्र्याटर्निटीका सबै स्टेक होल्डरहरु विशेष गरी हाम्रा विद्यार्थीहरु, लिगल फ्र्याटर्निटीका अन्य क्याम्पसका कानुन क्याम्पसका विद्यार्थीहरु र कानुन क्षेत्रमा रहेर विभिन्न तहमा लामो समयदेखि योगदान पुर्याइरहनुभएका सम्पूर्ण स्टेक होल्डरहरूलाई एक ठाउँमा ल्याएर सबै नेपालका सबै क्याम्पसहरूलाई एक ठाउँमा ल्याएर इनफ्याक्ट +2 कलेजहरुसम्मलाई पनि नेपालमा ल्याएर एउटै कलेजमा ल्याएर हामीले यसपालि सङ्गम गर्न गइरहेको छौँ. यो सङ्गम नेपालका सबै क्याम्पसहरूको सङ्गम हो. यो सङ्गममा हामीले नेपालका सबै विश्वविद्यालयहरू, सबै कानुन क्याम्पसहरू, +2 ल कलेजहरू, अन्यहरूलाई हामीले यसमा ल्याएर यसपालि लिगल फ्र्याटर्निटीभित्र एउटा नेपालकै पहिलो र सबैभन्दा ठुलो कानुनी महोत्सव गरिरहेछौँ जुन हरेक वर्ष हाम्रो कलेजमा लेक्स फेस्टा भइरहेछ. तर यसपालि विशेष के छ, हाम्रो 5 दिनको इभेन्ट छ र 5 दिनको इभेन्टमा हामीले तपाईँको मेनली 5 दिनको इभेन्टमा तपाईँको 5 दिन नै एकाडेमिक इभेन्टहरु गरिरहेछौँ. यस्तो यो इभेन्टबाट चाहिँ विद्यार्थीहरुले के कस्ता कुरामा चाहिँ फाइदा पाउँछन्, के कुरामा चाहिँ कानुन क्षेत्रमा चाहिँ जानकारी पाउँछन्, त्यो चाहिँ जानकारी हो. यसमा सर हाम्रो 26 गते लिगल ह्याकाथन छ. ह्याकाथन नेपालमा आइरहेको कन्सेप्ट हो तर लिगल ह्याकाथन नेपालमा फर्स्ट टाइम भइरहेछ. यसमा चाहिँ हामीले ई-कमर्स बिलमा रहेर अलिकति यो कानुन क्षेत्रभित्र यो मुड कोर्ट र MUN बाहेक अन्य जस्तो टपिकहरुमा चाहिँ अलिकति विद्यार्थीहरुको ब्रेन स्ट्रोमिङमा अलिकति मेहनत गर्ने, रिसर्च गर्ने, पढ्ने, लेख्ने, खोज्नेवाला इन्भाइरोमेन्ट कम भइरहेको अवस्थामा हामीले विद्यार्थीहरुको लागि एउटा यस्तो अपर्च्युनिटी जहाँ विद्यार्थीहरुले ब्रेन स्ट्रोमिङ गर्न सकुन्, जहाँ मेहनत गर्न सकुन्, रिसर्च गर्न सकुन्, उनीहरुको रिसर्च कैपेसिटी में डेभलप होस्। हामीले यी प्लानले चाहिँ विद्यार्थीको ओभरअल यो अलिकति ह्याकाथनलाई आज मेनली माइन्ड गेम पनि भन्छ हैन, लीगल ह्याकाथन हाम्रो मेनली चाहिँ यसपालि के हो भने पछाडी विद्यार्थीहरू आइसके पछाडी एउटा सक्षम नागरिक बनोस्, एउटा सक्षम विद्यार्थी बनोस् जसले पढ्ने कुरामा, लेख्ने कुरामा, खोज्ने कुरामा, अध्ययन गर्ने कुरामा उसको अझै प्लस कुराहरू थपियोस्, उसको अझै गियर अप होस्, बौद्धिकता बढोस् भन्ने हाम्रो चाहिँ मेन धारणा हो सर। यसमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ जस्ता विद्यार्थीहरूलाई यो कार्यक्रममा कसरी हैन भाग लिन सकिन्छ, हैन कसरी आउन सकिन्छ, आइरहँदाखेरि कानुन क्षेत्रमा के कुरा जानकारी हुनुपर्छ? यसमा सर 26 देखि 30 गतेसम्म इभेन्ट भइरहेछ। हाम्रो 26 गते लीगल ह्याकाथन छ, 27 गते एआई उत्लको कन्फरेन्स छ, ट्रेनिङ छ। अनि कस्ता व्यक्तिहरूको उपस्थिति हुन्छ त्यहाँ? नेपालको कानुन क्षेत्रका कुरा गर्नु अगाडि हैन कस्ता व्यक्तिहरूले चाहिँ त्यहाँ प्रशिक्षण होला हैन, त्यहाँ कानुनको बारेमा जानकारी दिने व्यक्तिहरू होलान्, त्यस्तो अवस्थामा चाहिँ त्यहाँ व्यक्तित्वहरूको उपस्थिति कस्तो हुन्छ? यसमा सर मेनली चाहिँ हामीले फेज 1 र फेज 2 राखेका छौँ। जस्तो कि हाम्रो एआई उत्लको कन्फरेन्स प्लस ट्रेनिङमा चाहिँ बिहान ट्रेनिङ हुन्छ, हामीलाई एकदमै इन्फ्लुएन्सियल व्यक्तिद्वारा हामी ट्रेनिङहरू गराउँछौँ विद्यार्थीलाई। यो 21st सेन्चुरीमा मार्केटमा कम्पिट गर्ने, मार्केटमा कम्पिट गर्ने विद्यार्थी उत्पादन गर्ने हाम्रो मेन धारणा हो, हाम्रो मेन कन्सेप्ट नै यसपालि अलिकति यो 21st सेन्चुरीमा तपाईँको एआई फ्रेन्डली स्टुडेन्टहरूलाई हामीहरूले उनीहरूको स्किल्स अप हुनको लागि चाहिँ बिहान ट्रेनिङ छ सर। अनि कन्फरेन्स चाहिँ फेज 1 र फेज 2 मा छ। कन्फरेन्स फेज 1 मा चाहिँ विद्यार्थीको कन्फरेन्स छ, फेज 2 मा चाहिँ हामीले नेपालको बार एसोसिएसनलाई, अन्य यो सुप्रिम कोर्टलाई, तपाईको नेपाल कानुन पत्रिकाहरूलाई उहाँहरूलाई पनि इन्भल्भ गराएर फेज 2 मा चाहिँ त्यसरी गर्ने प्लान गरिरहेछौँ सर। अब यसमा चाहिँ विशेष गरी अब अलिकति सिक्न चाहने, अलिकति आफ्नो बौद्धिकतामा निखारता ल्याउन चाहने विद्यार्थीहरूलाई चाहिँ हामीले मेनली यसमा पार्टिसिपेट गराउँछौँ। सँगसँगै नेपालकै प्रतिष्ठित व्यक्तिहरूबाट हामीहरू प्रशिक्षित गराउँछौँ, ट्रेनिङहरू गराउँछौँ, कन्फरेन्समा सहभागी गराउँछौँ सर। मेनली अब तपाईँ कानुनको विद्यार्थी हुनुहुन्छ, पछिल्लो समय मुलुकको कानुन क्षेत्रलाई यहाँले कसरी हेर्नु भएको छ? संवैधानिक क्षेत्रमा हैन कसरी बुझ्नु भएको छ? किनभने पटक पटक जटिलताहरू आउँछ, कानुनमा चाहिँ अलिकति संविधान मिचिएको भन्ने कुराहरू पनि आइरहेछ, सर्वोच्च अदालतहरूमाथि प्रश्नहरू पनि उठिरहेको भन्ने कुराहरू आइरहेछ। तपाईँ कानुनको विषयले यो समग्र नेपालको कानुन हो, एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो सरले। यो सन्दर्भमा जस्तो कि हामीहरूको एउटा नेपालकै सन्दर्भमा धेरै लामो संवैधानिक इतिहास हामी कहाँ छैन, हामी कहाँ अझै पनि हरेक वर्ष केही न केही इस्युजहरू आइरहेको हुन्छ, जहाँ हरेक वर्ष एउटा सलफलहरू के भइरहेको हुन्छ, संविधानमाथि खतरा छ, व्यवस्थामाथि खतरा छ भन्ने कुराहरूका राजनीतिक दलहरूबाटै पनि र बाहिरका अन्य समुदायहरूबाट पनि त्यो कुराहरू उठिरहेको छ। तर एउटा कुरा के हो भने पछाडि नेपाल रुल अफ लको यात्रामा निस्किसकेको छ। अब यो यात्रामा जुन रुल अफ लको जुन बस चलाउने सहयात्रीहरू छन्, जुन स्टेक होल्डरहरू छन्, उहाँहरूले यो रुल अफ लको बसलाई नेपालको सन्दर्भमा अलिकति मजासँग अझै सक्षम भएर यो कुराहरूलाई ख्याल पुर्याएर आगामी दिनमा एउटा सामान्य नागरिकले देशमा बसिसके पछाडि, एउटा नागरिकले आफ्नो राज्यमा बसिसके पछाडि कानुनको एउटा प्रत्याभूत पाउनुपर्छ भन्ने कुरा त महत्त्वपूर्ण होला नि त सर। आजका दिनमा त्यो नागरिकले यो नेपाल देशमा बसिसके पछाडि कानुनी राज्यमा छु है, मलाई भोलिका दिनमा अन्याय पर्यो भने कानुन छ, राज्य छ, कानुनभन्दा माथि कोही छैन र मलाई अन्याय पर्दै गर्दा म न्याय पाउँछु भन्ने जुन इन्स्योरिटी छ, त्यो इन्स्योरिटी चाहिँ आजका दिनमा राजनीतिक दलहरूले, नेपालका सबै स्टेकहरूले एक ठाउँमा ल्याएर हाम्रा इन्स्टिट्युसनहरूलाई, जुन संस्थानहरू छन्, इन्स्टिट्युसन्सहरू छन्, यिनीहरूलाई चाहिँ स्ट्रङ बनाएर अघि बढ्नुपर्छ भन्ने चाहिँ यसमा मेरो धारणा छ। किन राजनीतिक दलहरूले हैन यो व्यवस्थामाथि, यो कानुनमाथि पटक पटक बोल्छन् कि हाम्रो कानुन त्यति धेरै फितलो हो र? किनभने अहिले सरकारले, संविधानले नभएका कुराहरू राजनीतिक दलहरूले गरिरहेछन्। कोशी प्रदेशमा हेर्नुहोस्, गण्डकी प्रदेशमा हेर्नुहोस् हैन, राजनीतिक दलहरूले जुन कानुनमै, संविधानमै लेखिएका छैनन् ती कुराहरूलाई चाहिँ मिचेर पटक पटक कानुनमाथि नै हमला गर्छन्, संविधानमाथि नै हमला गर्छन्। यसलाई चाहिँ तपाईँ कानुनको विद्यार्थीले कसरी हेर्नुहुन्छ? हो, यसमा आजका दिनमा हामीले एउटा श्रेय एउटा के दिनुपर्छ भन्दै गर्दा नेपालको एउटा अहिलेसम्मको महत्त्वपूर्ण परिवर्तनमध्ये 72 सालको संविधान हो। 72 सालको संविधानले थुप्रै हाम्रो देशका मान्छेहरूलाई एज अ जनताबाट र लामो एउटा यात्रा सँगसँगै नागरिक बनाउन सक्षम बनाएको संविधान हो। र यो संविधानका सन्दर्भमा अहिलेका विद्यमान राजनीतिक दलहरूले सबैले यसमा आफ्नो पार्टमा एज अ स्टेक होल्डर रहेर संविधान निर्माणको प्रक्रियामादेखि लिएर संविधानमा त्यो नागरिकहरूमा प्रत्याभूत गराउनसम्म अनि संविधानको कारण उनको यात्रासम्म उहाँहरूले एउटा महत्त्वपूर्ण योगदान गर्नुभएकै छ। तर समय समयमा हामीले कस्तो देख्छौँ, कहिले संसद विघटन हुने, कहिले अनलफुल एक्टिभिटीहरू हुने, कहिले अनकन्स्टिट्युसनल गतिविधिहरू हुने। अनि युवा कारणले यसमा चाहिँ कस्तो हुन्छ भनेपछि सर, जस्तो कि हामीले सरले अघि प्रश्न पनि गर्नुभयो गण्डकी प्रदेशकै सन्दर्भमा, हिजो भर्खर गण्डकी प्रदेशमा असंवैधानिक गतिविधि एक हिसाबले स्टार्ट भएको छ। हामीले यो कुराहरूमा त अलिकति थोरै राजनीतिक दलहरूले पनि संविधानको ट्र्याकमा हिँड्नुपर्छ भन्ने हो सर। यसमा एकजना नेता हुनुहुन्थ्यो कङ्ग्रेसको प्रदीप गिरी, स्वर्गीय प्रदीप गिरी, उहाँले भन्नुहुन्थ्यो हामीले लामो समय नेपालको संविधानको धारा बनाउन मेहनत गऱ्यौँ, अब नागरिकले संविधानको धारामा के छ भनेर हेर्ने होइन, अब नागरिकले त्यो संविधानको धाराबाट पानी किन आएन भन्ने कुरा हेर्ने हो। जस्तै त्यो संविधान ऊबाट कार्यान्वयन किन भएन, त्यही हिसाबले त्यो पिपुलले इन्स्युरिटी किन पाएन भन्ने कुरा हो सर। यो कुराहरूमा सबै राजनीतिक दलहरू, नेपालका सबै इन्स्टिट्युसनहरू, विशेष गरी नेपाल सरकारले यो कुराहरूमा ख्याल गरेर सबै एक ठाउँमा आएर हाम्रो संस्थानहरू, हाम्रो इन्स्टिट्युसन्सहरूलाई स्ट्रङ बनाउनतर्फ सबैजना लाग्नुपर्छ भन्ने कुरा म आज कानुनको विद्यार्थी त्यो हामीलाई फिल हुन्छ सर। यस्तो कुरा भइरहँदाखेरि होइन, संविधानमाथि कानुनमाथि यस्ता कुराहरू पटक दोहोरिरहँदाखेरि, यस्तो दलहरूले मिचाइ गरिरहँदाखेरि, कानुन संविधानमाथि सर्वोच्चमा अदालतमाथि पटक प्रश्नहरू उठाइरहँदाखेरि तपाईँ कानुनको विद्यार्थीलाई चाहिँ कस्तो अनुभूति हुँदो रहेछ? यो यसको अनुभूतिको कुरा गर्नुहुन्छ भने सरले, अब जस्तो कि म भर्खरै फर्स्ट सेमेस्टरमा सायद थिएँ सर, त्यो बेला फर्स्ट सेमेस्टर हुँदै गर्दा हामी कानुनमा नयाँ विद्यार्थी थियौँ, त्यो बेला संसद विघटन भयो, त्यो हाम्रो लागि एउटा राम्रो प्रयोगशाला जस्तै थियो त्यो बेलाको समय। हजुर, त्यो बेला चाहिँ हामीले धेरै कुराहरू सिक्ने कुराहरूमा, एउटा लर्निङ कुराहरूमा त्यो बेला पायौँ, जस्तो कि राजनीतिक दलहरूका आफ्नो इन्ट्रेस्टहरू होइन, अब पर्दाभित्रको एउटा खेल, पर्दा बाहिरको अर्को खेल, यी कुराहरूलाई हेर्दै गर्दा एज अ कानुनको विद्यार्थी, कानुन पढिरहेको विद्यार्थी, एउटा कानुनको अध्येताले यो कुराहरूलाई हेर्दै गर्दा अलिकति मनमा केही कुराहरूको अलिकति थोरै भए पनि कन्फिडेन्स लो हुने त्यस्तो अवस्थाहरू हुने रहेछ सर। तर सँगसँगै फेरि कस्तो पनि हुने रहेछ, ल ठिक छ नि त, यत्रो कुराहरू भइरहेछन्, सुधार्ने हामीले नै हो नि त, कानुनकै विद्यार्थीहरूले हो नि त, कानुनकै अध्येताहरूले यी कुराहरूमा सुधारको लागि लाग्ने हो नि त। त्यो भएको कारणले अब यसमा हाम्रै जिम्मेवारी हो सर, जस्तो कि यसमा यसको ट्र्याकमा ल्याउने जिम्माहरू आआफ्नो तब्कामा लागिरहनु भएको होला। अब हामीहरू जो नवोदित कानुन पेसामा आबद्ध हुने मान्छेहरू छौँ, जति पनि कानुनी अध्ययनमा अध्येताहरू छौँ, हामीहरूको सबैको दायित्व के हो, यी विषयहरूमा तथ्यपरक अध्ययन गरेर समाजलाई एउटा वास्तविक चित्र प्रदान गर्नु हामीहरूको दायित्व हो सर। यो कुराको सन्दर्भमा अन्तिममा जाँदै तपाईँ जस्ता समग्र कानुनका विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ, होइन यो कार्यक्रमको बारेमा, यो जुन आयोजना भइरहेको छ त्यसलाई चाहिँ उपयोग गर्नुपर्छ, कार्यक्रममा आएर ज्ञान हासिल गर्नुपर्छ, अलिक सन्देशमूलक अलिकति जान्छ। हजुर, थ्याङ्क यू सर। यसमा सर हामीले अब नेपाल बाहिर नेपालभित्रै कानुन पढिरहेका सम्पूर्ण कानुनको विद्यार्थीहरूलाई के भन्न चाहन्छु भन्दै गर्दा, नेसनल ल कलेजमा यसपालि हामीले नेपालकै सबैभन्दा ठुलो र पहिलो कानुन महोत्सव गर्न गइरहेका छौँ, कानुन मेला छ, जहाँ सिक्ने कुराहरूको सन्दर्भमा, आफ्नो बौद्धिकता निखार गर्ने कुराहरूको सन्दर्भमा हजुरहरूले केही कुराहरू लाइफमा प्लस होस्, स्किलमा प्लस होस् भन्ने चाहनुहुन्छ भने यसपालि हाम्रो कानुन महोत्सवमा आउनुहोस्, कानुन मेलामा आउनुहोस्, सँगै बसेर कुराहरू सिकौँ, होइन बौद्धिकता सैद्धान्तिक व्यावहारिक रूपमै, प्रत्यक्ष फिल्ड कुराहरूमै, त्यो कुराहरूमै फिल्डमै रहेर यो कुराहरूलाई हामीले आफ्नो जीवनमा भोलिका दिनमा ल प्र्याक्टिस गर्दै गर्दा या फिर कानुन क्षेत्रभित्रै अन्य कुराहरूमै हामी लाग्दै गर्दा हाम्रो हाम्रो बौद्धिकताभित्र केही निखारहरू थपिने, आफ्नो एउटा व्यक्तित्व विकास हुने भएको कारणले म नेपालभित्र रहेका सम्पूर्ण कानुन क्याम्पसमा अध्ययनरत विद्यार्थी साथीहरू, प्लस टू ल कलेज जो भर्खरै प्लस टू सकाएर एउटा उत्साहका साथ ब्याचलर्स पढ्ने तयारीमा हुनुहुन्छ, उहाँहरू सबैलाई यसपालिको हाम्रो कानुन महोत्सवमा सबैलाई हार्दिक निमन्त्रणा गर्दछु, हाम्रो विद्यार्थी कल्याण परिषदको तर्फबाट हार्दिक निमन्त्रणा गर्दछु, सबैजना आउनुहोस्, यो कानुन महोत्सवमा सबैजना सहभागी रहेर एकदम उत्साहका साथ यसलाई सम्पन्न पारौँ। हस्, धन्यवाद। दर्शकबिन, माउन्टेन विशेष रिपोर्टमा आज हामीले नेपाल कानुन महोत्सवको बारेमा कुराकानी गरौँ र यसले नेसनल ल कलेजले के कस्ता कार्यक्रमहरू आयोजना गरिरहेको छ र यसको फाइदा बेफाइदा के हुन सक्छन्, विद्यार्थीहरूले यो कार्यक्रमबाट के कुरा सिक्न सक्छन् त भन्ने विषयमा केन्द्रित रहेर संविधानविद सँगसँगै कानुनका विद्यार्थीसँग कुराकानी गरौँ। माउन्टेन विशेष रिपोर्ट आजलाई यति नै। माउन्टेन टेलिभिजन HD हेर्नुहोला। हस् त, नमस्कार।